गुड मर्निङ गाइस। आज चाहिँ कुवेतमा पानी परेको रहेछ क्या। पानी हेर्न गएको, हेर्नु न आज ड्युटी कसरी जाने के गर्ने हेर्न सक्नुहुन्छ। यहाँ कुवेतमा नि पानी पर्दो रहेछ, हावा पनि चल्दो रहेछ क्या। मलाई थाहा थिएन आज हामी ड्युटी कसरी जाने के गर्ने। बाहिर निस्किँदै भित्र जाँदै हेर्नुहोस् त पानी कति परिरहेको त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यहाँनिर धेरै पानी परेको जस्तो फिल भएको छैन, तर कति धेरै पानी परिरहेको त यहाँनिर चाहिँ होइन। अब हामी ड्युटी जाँदैछौँ, ड्युटी जाँदा मैले भिडियो बनाएको, हेर्नु न कति राम्रो भ्यू यार, वाउ कति राम्रो। फेरि यहाँनिर चाहिँ होइन कति जाम हुने, आज चाहिँ फेरि जाम छैन, पानी परेर मान्छेहरू पनि हिँडेको छैन, नत्र भने त कति जाम हुन्छ। अनि अहिले चाहिँ हामी ड्युटी जाँदैछौँ, पानी परिरहेको छ र पनि गइरहेको छौँ हामी ड्युटी। हेर्नु त कति दुःख हुन्छ विदेशमा। यो कुवेत हो है गाइस, कुवेत मजाले हेर्न सक्नुहुन्छ। कुवेत हो यो कुवेत भन्ने ठाउँ हो। कसैले देख्नु भएको छैन भने नि हेर्नुहोस् मजाले, मैले आज मजाले भिडियो बनाएको छु होइन। यो चाहिँ कुवेत सिटी हो, त्यो चाहिँ मेन ठाउँमै हो हामी चाहिँ होइन। अब हामी चाहिँ ड्युटी जाँदै गरेको अनि भ्यू हेर्नु न, अरे वाउ भ्यूको कुरा गरेर काम छैन क्या। यति धेरै राम्रो छ कि कुवेत। ल अब हामी ड्युटी आइपुग्न आँट्यौँ। बाइ बाइ।